नमस्कार युनिभर्सल टेलिभिजनको प्रस्तुति समृद्धिका लागि शिक्षा विशेष कार्यक्रममा उपस्थित भएका छौँ। म भवानी प्रसाद पौडेल। विशेषतः राजनीतिक दृष्टिकोणले हेर्ने हो भने नेपालमा धेरै ठुलो परिवर्तन भएको छ। 2047 सालपछि हेर्दै गर्दा अहिले हामी सङ्घीयतामा छौँ। आम जनताले अपेक्षा गरेभन्दा अगाडि बढिएको अवस्था छ, तर शिक्षालाई हेर्ने हो भने हामी धेरै पछाडि छौँ। 2028 शिक्षा ऐनमै टेकेर हाम्रा शैक्षिक गतिविधिहरू अगाडि बढेका छन् र आम जनताले आशा गरे अनुरूपको शिक्षा प्राप्त नहुनुमा दोषीको स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय संरचना र सँगै स्तरीय शिक्षा के हो र हाम्रो देशमा अहिले फङ्सनिङमा रहेका झन्डै 11 विश्वविद्यालयहरूको अवस्था हेर्दै जाँदा धेरै नाजुक छ। सँगै विदेशी विश्वविद्यालयहरूको सम्बोधन प्राप्त गरेर नेपालमा सञ्चालनमा रहेका धेरै कलेजहरूको अवस्था हेर्दा उनीहरू अग्रगमनतिर छैन। हाम्रा विद्यार्थीहरू प्लस टू पछि विदेशी क्रम धेरै छ। नेपालमै उनीहरूले सम्भावना देख्नको लागि के गर्न सकिन्छ, कसले त्यो वातावरण तयार गर्ने, यस विषयमा आज हामी छलफल गर्नेछौँ। आजको यस विषयमा छलफल गर्नको लागि हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर विद्यानाथ खोइराला। सर आफैमा एउटा प्राज्ञिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व, सरल स्वभावको व्यक्तित्व सँगै सकारात्मक सोचका खानी हुनुहुन्छ। सरलाई स्वागत छ। धन्यवाद। रक्षा भारमै हुनुहुन्छ? हजुर, ठिक छ। रक्षा भाइले केमा व्यस्त हुनुहुन्छ? हजुर, म वास्तवमा आफ्नै लेखनमा, कहिलेकाहीँ जामी काममा। हजुर, जामी काम भन्नु भनेको ठुला भाषामा कन्सल्टेन्सीमा। हजुर, मेरो जिम्मेवारी त्यही हो अहिले। रक्षा, अब नेपालमा धेरै खाले जस्तो शिक्षा नीति बनाउने क्रममा धेरै प्रकारका शिक्षा आयोगहरू गठन भए। योभन्दा अगाडि उच्च स्तरीय शिक्षा आयोग पनि गठन भयो, सर त्यसमा सक्रिय रूपमै भूमिका निर्वाह पनि गर्नुभयो। त्यो आयोग तामझामका साथ सम्माननीय प्रधानमन्त्रीलाई त्यो बुझाइयो, त्यो कतातिर गयो? नेपालको दृष्टिकोणमा हेर्दै गर्दाखेरि जस्तो धेरै ठुलो रूपमा चाहिँ राजनीतिक छलाङ मारियो भनिन्छ, तर शिक्षा नीतिलाई हेर्दै गर्दा 2028 टेकेर अगाडि बढिराखेको अवस्था चाहिँ छ। यसमा हामीले आशा गरे अनुरूपको जुन शिक्षा अहिले प्राप्त नहुनुमा रक्षाले कसलाई दोषी देख्नुहुन्छ? नेतृत्वलाई। हजुर, मैले नेतृत्वलाई भने किन भन्दाखेरि सङ्घीय तहमा भएको नेतृत्वको चिन्तनमा एकरूपता बनाउन सकिएन। हजुर, जस्तो उदाहरणको लागि स्थानीय सरकारको जिम्मेवारी माध्यमिक तहसम्म हो कि होइन, प्रदेश सरकारको जिम्मेवारी प्रादेशिक विश्वविद्यालय मात्रै हो कि सङ्घीय विश्वविद्यालय पनि हो, सङ्घीय विश्वविद्यालयले के चाहिँ गर्ने हो, के फरक हो तात्विक? हजुर, भक्तपुरमा भक्तपुरको नेमकिपाले चलाइरहेको भनौँ, नगरपालिकाले चलाइरहेको खोप कलेज के अन्तर्गत हो त्यो? यो किसिमका कुराहरूमा टुङ्गो गर्नको निम्ति उच्च स्तरीय सोच जरुरी थियो। हजुर, त्यो भनेको राजनीतिक दलका नेतृत्व, शीर्षस्थ नेतृत्वहरू बिचमा आपसी संवाद, त्यो संवाद नै भएन। त्यसले दोष चाहिँ संवादहीनताको निम्ति, दोष चाहिँ त्यो संवाद नै सुरु नगर्ने नेतृत्वको निम्ति भनेर भन्ठान्छु। त्यो भनेको शिक्षा मन्त्रीको काम हो। हजुर, जस्तो अहिले भनौँ न, जस्तो सङ्घको एउटा धारणा होला, प्रदेश सक्रिय रूपमा अगाडि बढ्दै गर्दा र अर्को स्थानीय तहलाई माध्यमिक सङ्घको जुन एउटा अधिकार दिएको थियो त्यसमा शिक्षक नियुक्तिका कुराहरू होलान्, सरुवाका कुराहरू हुनन् अथवा आफ्नो पाठ्यक्रमलाई चाहिँ लागू गर्ने गरी अगाडि बढिराखेको अवस्थामा अहिले पछिल्लो एउटा घटना, शिक्षा मन्त्रीले सबै अधिकारहरू अब केन्द्रीकृत गर्ने, एउटा स्थानीय तहलाई पनि विश्वास गर्न नसक्ने वातावरण क्रिएट गर्ने, अर्कोतिर प्रदेशमा पनि हेर्दाखेरि प्रदेश सरकार पनि त्यो विषयमा चाहिँ धेरै सक्रिय भएर अगाडि नभएको कारणले सङ्घ चाहिँ सक्रिय हुनुपर्ने अवस्था सिर्जना हुँदैछ भन्ने खालका अभिव्यक्तिहरू पनि बाहिर आउने। यसो गर्दा के हाम्रो देशमा सङ्घीय संरचनामा गइसकेपछि शिक्षा सञ्चालन गर्न नसक्ने हाम्रो स्थानीय सरकार हो र सबलाई के लाग्छ? होइन, एकदमै ठिक ल्याउनु भयो। हजुर, वास्तवमा संविधान त 12 क्लाससम्मको शिक्षा स्थानीय सरकारको हो। हजुर, तर स्थानीय सरकारले काम गर्यो कि गरेन भनेर हेर्ने जाने को निकाय हो भनेर भन्ने बारेमा हामी बोलेन छौँ। जस्तो
अनिवार्य निशुल्क शिक्षा भन्दा भनेको स्थानीय सरकारको जिम्मेवारी हो। हजुर, सबै ठाउँमा अनिवार्य भएको छ त, निशुल्क शिक्षा आधारभूत तहसम्म भएको छ त, अनिवार्य शिक्षा भएको छ त, छैन छैन भनेदेखि त्यसलाई बनाउने कसले हो? प्रदेशले, प्रदेश त्यो मानेमा जिम्मेवार नै छैन, किनभने संविधानमा त उसको अधिकार छैन। छैन, स्थानीय सरकारलाई दिएको अधिकार पनि के गर्यो भने शिक्षा मन्त्रालयले खोस दियो, अहिले खोस दियो, अहिले के गर्यो सम्झौता शिक्षकसँग गर्ने बेलामा भनेदेखि यो चाहिँ नि स्थानीय सरकारले यो कामहरू गर्नु हुँदैन, त्यसको साटो चाहिँ नि सङ्घीय सरकारले काम गर्नुपर्छ भनेर शिक्षक महासङ्घले राखेको मागलाई उनीहरूले सहमति जनाइदियो। हजुर, सहमति जनाउनु भनेर भन्नुको माने संविधानको बर्खिलाफमा जानु हो। शिक्षा नीति आउँदाखेरि पनि ठ्याक्कै त्यही बर्खिलाफमा गइदियो, किनभने त्यसको कारण के हो भनेदेखि हाम्रो नेतृत्वको ढङ्गलाई हेऱ्यो भने हामी केन्द्रीकृत मानसिकताका मान्छे हौँ। जस्तो डाक्टर साहब यहाँ भनिरहँदाखेरि जस्तो सङ्घीय सरकार त्यसमा पनि माननीय शिक्षा मन्त्री शिक्षाको दृष्टिकोणले हेर्दा शिक्षासँग सम्बन्धित जुन हाम्रो संविधान छ त्यसमा उल्लेख भएका कुराहरूलाई बुँदाहरूलाई लागु गर्ने व्यक्ति हो नि, त्यसको बर्खिलाफमा शिक्षा मन्त्री जान मिल्छ कि मिल्दैन? मिल्दैन, ठाडै उहाँले गरेको अपराध हो। हजुर, मैले त अपराध नै भन्ने गरेँ, किन भनेर भन्दाखेरि त्यसो नगर्नु पर्थ्यो, नगर्नु पर्थ्यो। तर बस्ने ठाउँ कहाँनिर राखेको रहेछ भनेर भन्दाखेरि माग त गर्न पाइन्छ नि भनेर शिक्षक महासङ्घको साथीहरूले भन्नुभयो। माग हो भने सम्झौता किन गरे? हजुर, प्रश्न त्यहाँनिर हो, त्यसले गर्दाखेरि सम्झौता गर्नु हुँदैन थियो, माग गर्न पाइन्थ्यो। जस्तो मागलाई जब सम्बोधन गरिन्छ नि त्यहाँ त सहमति हुन्छ, सम्झौता गर्नुपर्छ, राज्यले त्यहाँ कुनै न कुनै रूपमा चाहिँ हस्ताक्षर गर्नुपर्ला, त्यो मानेमा शिक्षा मन्त्री संविधानको बर्खिलाफमा जाने प्रयत्न गर्नुभएको हो? एकदम ठाडै। त्यसको कारण के हो भनेर भन्दाखेरि पहिलो कुरोकानी माओवादीहरूको चिन्तनगत हिसाबबाट हेऱ्यो भने हजुर केन्द्रीकृत सोच नै हो, विकेन्द्रीकृत होइन। हजुर, उहाँहरूले गर्न सक्ने भनेर भनेको अधिकार प्रत्यायोजन गर्न सक्नुहुन्छ, प्रत्यायोजन गरेको उदाहरण चाहिँ चिन नै छ, अत्यन्त राम्रो प्रत्यायोजन, शक्ति प्रत्यायोजन गरेको, अधिकार प्रत्यायोजन गरेको। हजुर, अब एमाले पनि जनवादी केन्द्रीयताको संस्था हो, उसले पनि विकेन्द्रीकरण मन पराउने विषयवस्तु होइन। हजुर, त्यो चाहिँ प्रधानमन्त्री ओली हुँदाखेरि उहाँले बारम्बार भन्नु नै भएको छ, त्यसपछि त्यहाँ पनि होइन रहेछ। अब सिद्धान्त त नेपालका के अरे नेपाली काङ्ग्रेस विकेन्द्रीकरणको पक्षपाती हुनुपर्ने हो, तर संस्कृति नेपाली काङ्ग्रेसको पनि के छ भने केन्द्रीकरण नै हो, नेतामुखी नै हो। हजुर, त्यसले गर्दाखेरि कर्मचारी तन्त्र नेतामुखी, वाम साथीहरू केन्द्रमुखी, जसले प्रजातान्त्रिक अभ्यास गर्ने भनेर भन्नुभएको छ उहाँहरू पनि के भन्दाखेरि केन्द्रीकृत अभ्यासमा अभ्यस्त भएको हुनाले मलाई चाहिँ त्यही अभ्यस्तका परिणति हाम्रो शिक्षा मन्त्रीले पनि जनाउनु। डाक्टर साहब अघि पनि हामीले कुरा गऱ्यौँ, जस्तो एउटा स्तरीय शिक्षाका कुराहरू गऱ्यौँ, डाक्टर साहबले यो विषयमा धेरै कुराहरू गर्नुहुन्छ। शिक्षा चाहिँ गरिखाने एउटा त्यो खालको बनाउनुपर्छ, सर्टिफिकेट भन्दा पनि हामी सिपलाई प्रायोरिटीमा राखेर अगाडि बढाउँ भनेर डाक्टर साहबका अभिव्यक्तिहरू आउँछन्, के छ यो, के भन्न सक्नुभयो डाक्टर साहबले? मैले साह्रै सजिलो कुराकानी भनेको थिएँ, सिप र पढाइ अलग अलग हो भन्ने दृष्टिकोण झिक्यो। सिपमा पढ्न सकिन्छ, पढाइमा सिप गर्न सकिन्छ हजुर भन्ने किसिमको कुरो राख्ने हो। त्यसो हुँदाखेरि एक थरी पढाउँदै पढाउँदै उन्मुख बनाउने हो, सानो एक क्लासकै केटाकेटी, नर्सरीकै केटाकेटी, जो सुकैलाई पनि तिमीले आज के खायौ भनेर भन्यो भने उसले आफूले खाएको कुरो भन्ला, त्यो खाएको कुरो चाहिँ तिमीले नयाँ कुरो के बनाउन सकौला भन्यो भने उसले चिन्तन ल्याउला, चिन्तन ल्याउला, त्यो चिन्तन ल्याउन सकेन भने उसको टाउकामा बसिरहला, भोलि पाँच क्लासमा आउँदाखेरि सोध्ला, दस क्लासमा पुग्दा सोध्ला, नभए बाह्र क्लास पुग्दाखेरि सोध्ला, नभएदेखि बिए पढ्दाखेरि सोध्ला। मैले यो किसिमको ढङ्गबाट जाने एउटा बाटो हो जसले चाहिँ के गर्छ भने पढाइसँग त्यो गराइको कुराकानी जोड्छ। हजुर, दोस्रो बाटो पनि छ। हजुर, दोस्रो बाटो के हो भने छोटो अवधिको तालिम जसले गर्दाखेरि केटाकेटीहरू गरेर खाओस्, अहिले अब आठ क्लाससम्म चाहिँ केटाकेटीहरूले अनिवार्य रूपमा पढ्न पाउनुपर्ने, पढ्न पाएनन्, नपाएपछि गर्न पाउनुपर्ने त ढङ्ग बनाउनु पर्थ्यो, त्यो गर्न पाउने के गरी भनेर भन्यो भने चाहिँ हामीसँग प्रविधि माध्यम थियो, युट्युबबाट पढाउने हो कि फेसबुकबाट पढाउने हो कि अथवा चाहिँ टिभीबाट पढाउने हो कि कहीँबाट पढाएर उनीहरूलाई चाहिँ कमसेकम गरिखाने तरिका सिकाउन सकिन्थ्यो। त्यो भनेको सजिलो के रहेछ भने फलानले कुखुरा पाल्यो यसरी कमायो, फलानले खेती गर्यो यसो गर्यो, फलानले सानो पसल खोल्याएको थियो यसो गर्यो, फलानले एउटा सानो उद्योग खोल्याएको थियो यसो किसिमको गर्यो,
तिमी के गर्छौ हजुर यति भन्दियो भनेदेखि त्यसले केटाकेटीहरूले सोच्न पाउँथ्यो, त्यो अर्को बाटो हो, चिन्तन गर्न थाल्छ, चिन्तन गर्ने बाटो दोस्रो बाटो भयो। तेस्रो बाटो के हुन्थ्यो भने राम्रो गर्ने मान्छेहरू रहेछन् हामीसँग, साना केटाकेटीले पैसा कमाइरह पनि देख्छौँ, ठुला केटाकेटीले केही गरिरह पनि देख्छौँ, ती मान्छेहरूलाई लिएर आएर मैले यसो गरेँ भनेर भन्ने जानकारी दिने तेस्रो बाटो हो। चौथो बाटो के पनि रहेछ भनेर तिनीहरूलाई त्यहीँ अभ्यास गराउने, सानो सानो काम, जस्तो दुईवटा कुखुरा पाल्नलाई त कति ठाउँ चाहियो होला, दुईवटा एभाकाडोको बोट लाउनलाई त कति ठाउँ चाहियो होला, मैले केही ठाउँ चाहिने होइन नि, अथवा ड्रागन फ्रुट्स लाउनलाई कति नै ठाउँ चाहिने होला, अथवा कुरिलो भनौँ न कुरिलो लाउनलाई कति नै ठाउँ चाहिने होला, यस्ता साना कुराकानी स्कुलभित्रै स्कुलले नै लिज लिएर गर्न सक्ने त्यो अर्को किसिमको कुरो रहेछ। अनि चौथो पाँचौँ कुराकानी के पनि रहेछ भनेर भनेदेखि केटाकेटीहरूलाई सानोतिनो उद्यममा लगाइदिने, त्यो भनेपछि त विद्यार्थीहरूको सहकारी के बिग्रियो, शिक्षकको सहकारी के बिग्रियो, शिक्षक र विद्यार्थीको साझा सहकारी के बिग्रियो, शिक्षक विद्यार्थी र अभिभावकको साझा सहकारी के बिग्रियो, यो किसिमको प्रक्रियामा लगिदिने हो भने उसले के गर्यो भने पढी खाने कुरा पनि जान्यो, गरी खाने कुरा पनि जान्यो। अनि पढाइ र गराइमा चाहिँ के हुँदो रहेछ भनेदेखि पढ्दाखेरि गर्छ, गर्दाखेरि पढ्छ भन्ने चाहिँ कुराकानी लाउने हो। जस्तो उसले चाहिँ कुरिलो लगाएको छ भने कुरिलोबाट त वनस्पति शास्त्रको बारेमा त मजै पढाउन सकिने भयो, उत्पादनको कुराकानी पनि पढाउन सकिने भयो, उत्पादन र वनस्पति शास्त्र दुइटै एकचोटि त्यहाँ पढाउन सकिन्छ भने वनस्पति शास्त्रको यति पेजमा पढिसक्यो भनेर भन्नु त हुन्थ्यो, त्यहीँ अनुसन्धान गराए पनि भयो, धेरै कुरोहरू केरी फलाउने भनेर भन्ने किसिमको कुरो गरे पनि भयो। यस्तो गरिदिने हो भने हामी पढाइ गराइ जोड्न सक्छौँ र त्यसो भयो भनेदेखि हजुरले भन्नुभएको थियो त्यो समृद्धिको भाषा रक्सम जस्तो भनिन्छ, अर्निङ एन्ड लर्निङ एट अ टाइम इट्स नट पोसिबल भन्छौँ नि हामी, इट इज पोसिबल एकदमै हजुर। त्यो किन भनेदेखि हामीले पोसिबल छैन किन भन्यो भनेर भन्दै हाम्रो सोचमा के भयो भने यति त पढ्नुपर्छ हजुर, पढेपछि गर्नुपर्छ गर्नुपर्छ हो, त्यो होइन रहेछ क्या हजुर। किनभने मैले याद गर्छु एउटा विपन्न दलित मान्छेहरूले बनाएको बाजालाई एकचोटि हेऱ्यो भने त्यो बाजामा ठुला ठुला सिद्धान्तहरू पढ्न सक्नुहुँदो रहेछ हजुर, त्यो भनेको दर्शन पढ्न सकिँदो रहेछ, सामान्य दर्शनलाई भनौँ, जमिन जल र वायु तिनवटा कुराको संयोगबाट बाजा बन्छन् बाजा बजाइन्छ भन्यो भनेदेखि त त्यो त महान दर्शन नै भयो, दर्शन नै भयो, बन्ने कुराको पनि थाहा भयो बनाउने कुरा पनि थाहा भयो। अब त्यसरी त्यो तिनटै कुराको दर्शन नै नबुझेका मान्छे, त्यसो तिनटै कुराको सिद्धान्तै थाहा नपाएका मान्छेले कसरी यत्रो चिन्तन लिएर आए अगाडि, कसरी उनले त्यो ज्ञानलाई जीवित राखे, कसरी ज्ञानलाई पुस्तान्तरण गरे, सिपलाई पुस्तान्तरण गरे भन्यो भनेदेखि त पढ्ने विषय पनि भइहाल्यो जस्तो अर्निङ एन्ड लर्निङ एट अ टाइम इज पोसिबल भनेर हामी चाहिँ यो बनाउनमा को लाग्यो शिक्षकले मलाई अरूलाई पत्यारै छैन हजुर, पत्यार किन छैन भने मैले अहिलेकै शिक्षा मन्त्रीलाई पनि मैले भने मन्त्रीज्यू हजुरले पढाउन जाने हो भने होइन, हजुरको राजनीतिक दल पढाउन जान्छ होइन, व्यवस्थापन समितिका साथीहरू जानुहुन्छ होइन, पढाउन जाने को हो त त्यही शिक्षक भनेपछि शिक्षकले पढाउनलाई त्यो तरिकामा जान्यो भने मजासँग सकिन्छ, जानेकै पनि छन् कति शिक्षकले गरिरहेछन्, जस्तो अहिले चाहिँ अहिले नै हेऱ्यो भने नारायण सिग्देल सुर्खेतको उहाँले चाहिँ कमाउँदै पढ्दै भन्नुभयो, उहाँले दुईवटा शब्द भन्नुभएको छ, पढ्दै कमाउँदै कमाउँदै पढ्दै दुईवटा बाटो हो, पढ्दै कमाउँदै भनेर भनेको चल्ने मात्रै, कमाउँदै पढाउँदै भनेर त पराश्रयता नहुने बाबा मलाई चाहिँ बरु उल्टै पैसा दिने, त्यो दुइटै किसिमको कुरो सम्भव छ भनेर भन्नु चाहिँ लाग्नु भएको छ गरिरहनु भएको छ। जस्तो अहिले यो सम्भव होला केहीले त गर्नुभयो त्यो ठिक छ, तर अधिकांश नेपालको सन्दर्भमा हेर्ने हो भने डाक्टर अधिकांश टिचर साथीहरू पढाउने कक्षा कोठाभित्र जुन गतिविधि गर्नुपर्थ्यो त्यो पनि नगर्ने र कुनै एउटा पार्टीको झोला बोकेर हिँड्ने जुन ट्रेन्ड छ नि यसले डक्टर साहबले भने जस्तो त्यो पोसिबल गर्न सकिएला त, कि त्यो चिन्तनमा परिवर्तन ल्याउनु पर्दैन, अर्को सम्भावना रहेछ हजुर। मैले चाहिँ के हिसाबबाट हेरेँ भने शिक्षक साथीहरू भनेर भनेको सङ्घ सङ्गठनमा आबद्ध साथीहरू हो, सङ्घ सङ्गठनमा आबद्ध साथीहरूको जमातलाई कसरी बुझ्न सकिने रहेछ भने तपाईँकै सङ्घ सङ्गठनले भनेको चिन्तनलाई कसरी कार्यान्वयन गर्ने, जस्तो शिक्षा मन्त्रीलाई मैले भने तपाईँ र तपाईँको पार्टीले अब गर्नुपर्ने के हो भने शिक्षा जनमुखी भएन, व्यावहारिक भएन, वैज्ञानिक भएन, उत्पादनसँग जोडिएन, बुर्जुवा भयो भनेर भन्या त हो,
हाम्रा केटाकेटीहरूलाई उचाले त हो, मान्छेले इमान्दार भएर भन्नुभयो हो, त्यसो भए गर्नु त पर्यो अनि सकिँदैन भन्नुभयो, मैले पनि सकिन्छ सकिन्छ गरौँ, म अघि लाग्न सक्छु म पछि लाग्न पनि सक्छु, हजुर म दुइटैमा तयार छु, बिचमा बस्नु पनि तयार छु, गरौँ। गर्ने कसरी हो भनेर भन्दाखेरि राजनीतिक दलले आफ्नो पार्टीलाई ठ्याक्कै त्यति कुराकानी भनिदिनु पऱ्यो, किनभने मेरो दीक्षा यही हो, अब यो दीक्षालाई कार्यान्वयन गर्ने काम तिम्रो हो, तिमीले गर्नुपर्छ, एउटा त्यो बाटोबाट जान सकिन्छ। दोस्रो बाटो पनि रहेछ, दोस्रो बाटो सम्भावना के रहेछ भने शिक्षक साथीहरूले आफ्ना कुराहरू मजासँग ल्याउनुहुन्छ, यो शिक्षा भएन, ऊ भएन, यो भएन, अत्यन्त राम्रो भन्नुभयो, भएन भने चाहिँ के गरी गर्ने हो भन्यो भने उहाँले सोच्नु थाल्नुहुँदो रहेछ, सोचेपछि गर्ने बाटो पनि निकाल्नुहुँदो रहेछ, त्यो दोस्रो सम्भावना रहेछ। त्यो सम्भावनालाई हामीले अलिकति खेती गर्न जान्यौँ भने अर्को बाटोबाट पनि जान सकिन्छ, तेस्रो बाटो पनि छ। अहिले विद्यार्थीहरू भनेको हिजोको विद्यार्थी होइन, हिजोको विद्यार्थी भनेर भनेको जिम्मेवारीबाट अलि मेरो बाबुआमाको प्रतिको जिम्मेवारी हो भनेर भन्ने सोच्थ्यो भने अहिलेको विद्यार्थी के सोच्दो रहेछ भने म मेरो निम्ति के गर्न सक्छु भनेर भन्ने सोच्दो रहेछ। त्यो मेरो निम्ति के गर्न सक्छु भनेर भन्ने सोच्ने केटाकेटीलाई ल अब तिमी के गर्न सक्छौ भन्यो भने यो गर्न सक्छौ, त्यसो भए अब स्कुलले के गरिदिनु पऱ्यो, हजुर त्यो वातावरण बनाइदिनु, त्यो गर्ने बित्तिकै त काम भइहाल्छ। त्यसैले गर्ने शिक्षकले हो, शिक्षकलाई त्यसो गराउन सकिन्छ र गर्नु पनि पर्छ भन्ने लाग्छ। साहब जस्तो विश्वविद्यालयको कुराहरू गरौँ, केही समय अगाडि जस्तो हामी मास्टर्स डिग्री 2046-47 पढ्दै गर्दा कुनै पनि फ्याकल्टी चाहे ह्युमेनिटिज होस्, लमा होस्, म्यानेजमेन्टमा होस्, साइन्समा होस्, विद्यार्थी भरिभरा हुन्थ्यो त्रिभुवन विश्वविद्यालयको कुरा गरौँ। अहिले हेर्दै जाँदाखेरि त्रिभुवन विश्वविद्यालयका ह्युमेनिटिज फ्याकल्टिजतिर जाने हो भने त कतिपय सब्जेक्ट्समा विद्यार्थीको त छन् भनेर खोज्नुपर्ने अवस्था चाहिँ छ, अनि अर्कोतिर अप्लाइड कोर्सेसहरूमा अफर गर्दैन, जस्तो भनौँ आङ्गिक क्याम्पसहरू चाहिँ छन्, पब्लिक क्याम्पस छन्, सम्बन्धन प्राप्त क्याम्पसहरू पनि छन्, जसले भौतिक संरचना तयार गरेको छ उसँग ह्युमन रिसोर्स छ, चलाउन सक्छु भने आँट पनि छ, त्यस्ता कलेजहरूलाई जस्तो विश्वविद्यालयले अप्लाइड कोर्सेसहरू चाहे चाहिँ साइन्स एन्ड टेक्नोलोजीको कुरा भनौँ, म्यानेजमेन्टकै कुराहरू गरौँ, जस्तो अहिले हस्पिटालिटी म्यानेजमेन्टको कुरा गरौँ, हामी देशलाई टुरिज्मको लागि अगाडि बढाउँछौँ भनिरहँदाखेरि त्यो पनि चाहिने होला, एकातिर सम्बन्धन नदिने रक्षा, अर्कोतिर विद्यार्थीहरू कहाँ छन् भनेर खोजिरहनु पर्ने अवस्थाहरू आइरहने, र अझ सबैभन्दा ठुलो डर लाग्दो अवस्था के छ भने हाम्रा विद्यार्थीहरू प्लस टू पछि हाम्रा विश्वविद्यालयहरूलाई विश्वास गर्दैनन्, हाम्रो विश्वविद्यालयले अफर गर्दै गरेका कोर्सहरूमा उनीहरूलाई विश्वास छैन, र सँगै अर्को एउटा समस्या चाहिँ विदेशी विश्वविद्यालयहरू जहाँ त्यहीँको विश्वविद्यालय त्यो देशमा सम्बन्धित सरकारले पनि कहाँ कता सुनिन्छ त्यहाँ पनि उसले अनुमति दिएको छैन, त्यस्तै युनिभर्सिटीका प्रोग्रामहरू ल्याएर नेपालमा चलाइराखेको अवस्थाहरू छ, जहाँ विद्यार्थीको नम्बरमा कहीँ कतै ब्यारियर छैन, कोटा छैन, फीको सेलिङमा कसैले कन्ट्रोल गर्दैन, क्वालिटीको अनुगमन गर्ने कोही पक्ष छैन, यी सारा अवस्थाहरू चाहिँ हेर्दै गर्दाखेरि हाम्रा विश्वविद्यालयको अवस्था चाहिँ डरलाग्दो छ। डाक्टर साहब लामो समयदेखि यिनै विश्वविद्यालयमा हुनुहुन्छ, शैक्षिक बहस गर्नुहुन्छ, नीतिगत रूपमा शिक्षाका नीतिहरू बनाउँदै गर्दा डाक्टर साहबको जहाँ पनि उपस्थिति देखिन्छ, किन यो समस्या आयो डाक्टर साहब यसलाई अलिक विस्तृत हुन्छ? दुई तिनवटा कुराहरू यहाँले भन्नुभएको छ सोच्नुपर्ने अवस्था हो। पहिलो कुरो चाहिँ नि हाम्रो नेतृत्वले विकेन्द्रीकरण गरेन, विश्वासै गरेन, विश्वास नगरेको उदाहरण कहाँनिर भनौँ भने कोरोनाको बेलामा जाँच गर्नको निम्ति परीक्षा बोर्डले जाँच गर्नुपर्ने हो र भने यहीँ यहीँ बल्खुको परीक्षा बोर्डले जाँच गर्नुपर्ने त होइन, क्याम्पसले हो नि, क्याम्पसको शिक्षकलाई जिम्मेवार बनाइदिए भए के हुन्थ्यो, त्यो शिक्षकले जाँचेको कुराकानीमा विद्यार्थीको तागत पुगे पुगेन भनेर चाहिँ यहाँबाट छुट्टै एउटा स्तरीय परीक्षा गर्ने किसिमको डिजाइन बनाइदिए भए के हुन्थ्यो, त्यति दुईवटा कुराकानी गरे भए हुन्थ्यो, मैले त्रिभुवन विश्वविद्यालयको विशेष साहबलाई पनि भने यति गर्नु त सक्नुहुन्छ नि, मेरो त यति हजार विद्यार्थी छन्, उति हजार विद्यार्थी, मैले लाख विद्यार्थी तपाईँको जति लाख विद्यार्थी छ मतलब भएन, तपाईँ क्याम्पसमा जाँदाखेरि लाख त हुँदैन नि, त्यो त हजारै होला, हजारमै होला, कतिमा त सयमै होला, हजुर यदि त्यो सयमा हजारमा भएको भने त सय हजार त उनले बन्दोबस्त मिलाउँछ नि, तपाईँको योग्यता र उहाँको योग्यता उति हो, त्यहाँ पनि त एमए पास गरेका मान्छे छ नि, त्यो किन नपत्या हो, मलाई लाग्छ एउटा पत्याउने किसिमको ढङ्गरङ्ग गऱ्यो भन्ने सम्भावना रहेछ, एउटा काम त्यसरी देख्छ। दोस्रो सम्भावना रहेछ, विश्वविद्यालयले स्वीकृति दिएन, अब मलाई चाहिँ यो हस्पिटालिटीको बारेमा चाहिँ जानकारी दिनुपर्छ भनेर भन्ने लाग्यो भने विद्यार्थीलाई अडिट गराउन लाग्यो के हुन्छ, अडिट कोर्स बनाउनलाई त कसैले रोक्दैन, त्यो गर्नको निम्ति क्याम्पसहरू किन तयार नभयो, किनभने क्याम्पस पनि के बुझ्यो भने त्यो भेडा जस्तै मात्रै भयो,
त्यसले के गरिरा भने त्यहाँबाट स्वीकृति आएपछि बल्ल काम गर्यो होइन नि. कहिलेकाहीँ यहाँ राम्रो भएपछि त्यहाँ बनाउनु पनि सकिन्छ. किनभने लोकतन्त्रको मस्त मजा भनेर भनेको केन्द्र मात्रै होइन, स्थानीय तह तातेपछि केन्द्रले त्यसलाई चाहिँ काम लगाउन सक्छ. त्यो अर्को किसिमको सम्भावना हो. त्यसो भन्दाखेरि त्यस्ता कोर्सेसहरू हामी दिन सक्छौँ जसले गर्दाखेरि विद्यार्थीलाई के हुन्छ भने यो क्याम्पसमा गयो भनेदेखि मैले चाहिँ नि नियमित कोर्स पनि पाउँछु, यो अडियो कोर्सहरू पनि पाउँछु, मैले अडिट कोर्सहरू पनि पाउँछु, अडिट कोर्सबाट मैले चाहिँ गरिखान्छु, नियमित कोर्सबाट म पढिखान्छु. उसले त्यो बाटो पनि ल्याउन सक्छ. दोस्रो किसिमको सम्भावना मैले त्यहाँनिर देखेँ. अर्को चाहिँ मैले कसरी हेरेँ भनेदेखि विदेशी नै बित कुनै नौलो होइन. मैले नौलो किन होइन भने मान्छे चाहिँ नि अलिकति जान्ने सुन्ने भएपछि घर छोड्दो रहेछ. पहाडको मान्छे मधेस आयो, मधेसको मान्छे विदेश गयो, वा सहरको मान्छे गाउँको मान्छे सहर आयो, सहरको मान्छे विदेशी हो. त्यो स्वाभाविक हो, यसलाई त्यत्रो अस्वाभाविक बन्ने होइन. बाहिर किन जाँदो रहेछ भनेर भन्ने किसिमको दुई तिनवटा कुराहरूलाई विश्लेषण गरौँ. म परामर्श त्यो सेवावालाहरूसँग पनि बसेर समाज गरेँ केही दिन अगाडि. के रहेछ भन्नु भने पैसा धेरै कमाउन सकिँदो रहेछ. अब हामीले के नजाने रहेछौँ भने पैसा धेरै कमाउने तरिका यो हो है, एउटा त्यो बाटो रहेछ. दोस्रो कमाउनु एउटा कुराकानी हो, बचत गर्नु अर्को बाटो हो. किनभने कमाउने त कमाउँदो रहेछ विदेशमा, तर बचत गर्न जान्दछु जान्दैन प्रश्न त्यो हो. अब हामीले यहाँ बचत गर्न सिकाइदियो भने कमाउने थोरै कमाए पनि बचत धेरै हुन्छ भनेर भनेपछि त्यो त राम्रो हो नि. जस्तो भारतीयहरूको कमाइभन्दा बचत धेरै हो, अमेरिकीहरूको कमाइ धेरै हो बचत कम हो, अहिले त फरक छ नि त देशको ढङ्ग र ढङ्ग. मैले अलिकति रोकिरहेको छ, जस्तो घर छोड्ने कुरा गर्छु यो नाजुले, जस्तो नेपालमै भनौँ न प्लस टू भर्खर पास गरेर एउटा स्कुल लेभल पास गरे ढोलले त, प्लस टू भनेको स्कुल लेभल, अहिले 12 पढ्दै गर्दा त्यसपछि ऊ बाहिरिन्छ भनेको मतलब हाम्रो विश्वविद्यालय उसले विश्वास नगरेको हो अथवा वातावरण नभनेको हो. हाम्रो हामीले विश्वास गरेन. विश्वास नगर्नुको कारण मैले भने एउटा त हामीले कोर्स नै त्यसलाई लचिलो बनाउनै सकेनौँ. विदेशको लचिलो छ. म यहाँबाट म्यानेजमेन्ट पढाएको छु, भोलि पाइलट पनि पढ्न जान्छु भनेर भन्दै हस् ओके यु क्यान गो भनेर भनिदिन्छ. उसलाई के मतलब छैन, किनभने मेरो प्रवृत्ति छ, मैले पढ्छु मेहनत गर्छु भने उसले केटाको दुखायो. त्यो किसिमको चाहिँ हाम्रो चाहिँ फेरि बन्द रहेछ. तपाईँ विषय के हो, यो विषय पढायो हुन्छ हुँदैन भनेर भने चाहिँ हामी रोक्दा रहेछौँ. मलाई चाहिँ हाम्रो त्यो परम्परागत सोचमा अलिकति भत्काइदियो भने सम्भावना छ. त्यसले के माग्दो रहेछ भन्दा त्यो एउटा स्ट्यान्डर्डाइज टेस्ट माग्दो रहेछ. टेस्ट पास गर्नुहोस् जानुहोस्, तपाईँ म्यानेजमेन्ट जानुहोस् कि ह्युमेनिटिज जानुहोस् कि कहाँ जानुहुन्छ त्यो तपाईँको काम हो, साइन्स जानुहोस् कि तपाईँको काम हो, तर जानुहोस् भन्न सक्ने किसिमको ढङ्ग भयो भने हामीले चाहिँ सक्छौँ. र विदेशको कोर्सहरू हामीले यहाँ पढाउने भने विदेशीले के कोर्स दिन्छ भनेर भने त हामीले त नेटमै खोज्न सक्छौँ. नेटमा खोजिसकेपछि त्यो कोर्स हामीले दिने किसिमको ढङ्गरङ्ग गरे के हुने हो, विश्वविद्यालयले स्वीकृति दिँदैन भनेदेखि हामी त्यसलाई अडिट कोर्स बनाऊ, नत्र भए क्रेडिट कोर्समा लैजाउँ. मलाई चाहिँ यसरी गर्न जान्यौँ भने विद्यार्थीलाई पनि न्याय हुन्छ, विश्वविद्यालयले पनि नवीनता आउँछ. अब त्यो नवीनता केन्द्रबाट हुनुपर्छ भन्ने एउटा दृष्टिकोण हो. मैले अर्को दृष्टिकोण भने तलबाट बनाउन पनि सकिन्छ है, बनाउन. त्यो बनाइसकेपछि बिस्तारै दबाब पर्दै जान्छ अनि त्यसले गर्दा काम हुँदै जान्छ, त्यो अर्को किसिमको तरिका पनि हो. त्यसैले सम्भावना छ, गर्ने नगर्ने चाहिँ त अब नेतृत्वको निर्णय हो. हजुर, जहिले पनि यो कुरालाई जस्तो हामीले नेतृत्वलाई मात्रै दोष दिएर उम्किन सकिन्छ डाक्टर? सकिँदैन. हजुर, अब नेतृत्व भने पनि कसरी हुँदो रहेछ भने नेतृत्व भनेको ठ्याक्कै माथिको नेतृत्वले जे भन्छ होइन, क्याम्पसको नेतृत्व क्याम्पस चिफ हो, त्यहाँको शिक्षकहरू हो, त्यहाँको विद्यार्थीहरूको युनियन हो. हजुर, म विद्यार्थीहरूसँग पनि बसेर संवाद गर्ने गर्छु. यहाँ क्याम्पसमा यस्तो हुनुपर्छ उस्तो, एक गजब राम्रो लाग्यो भने तपाईँ नेता हो, हाम्रो चासो हो. चासो हो भने बेग्लै हो, नेता हो भने तपाईँ सोच्नु न. त्यसो भए नेता हो भनेर भन्ने उनीहरूले मान्छन् भने विद्यार्थीलाई नेता मानेर किन नगर्ने? तपाईँले सपना देखेको कुन कुन कोर्स हो भन्नुहोस्, त्यो कोर्स म मेरो क्याम्पसबाट कसरी दिन सक्छु भन्नुहोस्, अब म के गरौँ भन्नुहोस्, त्यो भने त विद्यार्थीको निम्ति त केही समस्या हुँदैन. त्यसैले नेतृत्व भनेर भनेको यही मात्रै हो भनेर भनिनँ मैले. केन्द्रीय नेतृत्वबाट जाने चाहिँ हाम्रो अभ्यास हो. त्यो अभ्यास विकेन्द्रीकरणमा जाने किसिमको चिन्तनले तलको नेतृत्व माग्छ. तलको नेतृत्वलाई स्वीकार्दै गयो भने बिस्तारै मलाई लाग्छ तल र माथिको नेतृत्व एउटा बिन्दुमा गएर मिल्छ, सम्भावना छ. जस्तो डाक्टर साहब हामी कुरा गर्दैछौँ, जस्तो हाम्रा विद्यार्थीहरू विश्वविद्यालयमा अध्ययनको लागि जान्छन्, हाम्रा विश्वविद्यालयको झ्यालबाट यसो पर हेर्दै गर्दा विद्यार्थीले धेरै खाले सम्भावनाहरू देख्नुपर्छ, अर्निङका पनि कुराहरू देख्नुपर्छ, ऊ सस्टेन हुन सक्ने खालको वातावरण पनि बन्नुपर्छ, र आफ्नो करियरको बारेमा उसले सोच्दै गर्दा नेपालको जस्तो भूप बनोटमा हेर्दा, हाम्रो माटोमा हेर्दा,
हाम्रो यहाँको जुन संरचना छ त्यसमा हेर्दाखेरि उसले सम्भावनै सम्भावना देख्नु सक्ने खालको वातावरण बनाउनको लागि जस्तो भनौँ न राज्यको जस्तो संयन्त्रलाई मात्र हेरेर भएन, युनिभर्सिटीका जस्तो भिसी साहबहरूले ल्याउँदै गरेका प्रोग्रामलाई मात्र हेरेर भएन, हरेक कलेज स्थानीय तह प्रदेश यो सबै लाग्यो भने यत्रो सम्भावना बोकेको देश भनौँ न, माउन्ट एभरेस्टको कुरा गर्छु, जल स्रोतको दृष्टिकोणले हेऱ्यो भने हामी कहीँ उल्लेख नभए पनि ब्राजिल पछिको भन्छौँ रहेछ, जस्तो धार्मिक दृष्टिकोणले हेर्ने भने बुद्ध धर्म मात्रै मान्छे जस्तो मान्ने मान्छे करोडौँ मान्छे नेपाल आयो भने यसलाई राख्न सक्यो भने पर्यटनको पनि धेरै प्रचुर सम्भावना देखिन्छ। तराई पहाड हिमालका कुराहरू गर्छौँ, उर्वर भूमि हामीसँग छ, प्राकृतिक छटाले भरिएको देश छ, यहाँ सम्भावना छैन भनेर हाम्रा विद्यार्थी विदेश जाँदा भोलि हाम्रो अवस्था के होला यतातिर चिन्तन गर्नुपर्ने होइन? ठिक हो, त्यसमा नाइ भन्नुपर्ने केही कुरा छैन। पहिलो कुरो गर्ने त हामीले सम्भावना देखाएनौँ, हाम्रो नेतृत्वले सम्भावनाको कुरै गरेन। हजुर, किनभने यो शिक्षा काम लागेन भने सम्भावना छैन भने, यो देशमा केही फल्दैन भने सम्भावना छैन भने, व्यापार चलेन सम्भावना छैन भने, खेती बनेन सम्भावना छैन भने, अब हामीले हाम्रो नेतृत्वले हाम्रो राजनीतिक नेतृत्वले देखाएको जुन हुर्मत हो भने मतलब हुर्मत भने त्यो हुर्मत के हो भने भन्ने सम्भावना छैन भन्ने हो। तर बिस्तारै उनले पनि महसुस गरिसके, अब के महसुस गरिसक्यो भने हाम्रो व्यापार घाटा सन्तुलनमा व्यापार सन्तुलन चाहिँ नि गडबडायो, त्यसैले अब हामीले यहाँबाट के पठाउने भनेर भन्ने किसिमको चिन्तन उनीहरूका पनि आउँछ, त्यो सकारात्मक कुराकानी हो। त्यसपछि कहाँनेरि सम्भावना छ भनेर हामीले विद्यार्थीहरूलाई भनिदिनुपर्ने रहेछ, कहाँनेरि सम्भावना छ, कसो गरी गर्न सकिन्छ, त्यो भन्नको निम्ति चाहिँ क्लासै चाहिन्छ भनेर भन्ने होइन, क्लास बाहेकको मेसिन भए पनि हुन्छ। एउटा सम्भावनाको टेलिभिजन भनौँ न, सम्भावनाको टेलिभिजन त्यसले सम्भावना मात्रै खोजिरहेको, कृषिमा सम्भावना, स्वास्थ्यमा सम्भावना, जलस्रोतमा सम्भावना, व्यापारमा सम्भावना, वा अर्को अर्को पर्यटनमा सम्भावना, जेमा सम्भावना छ, एउटा त्यो किसिमको कुराकानी होला। दोस्रो चाहिँ के पनि रहेछ भने विदेशीहरू सामान्यतया ठुलो घरमा बस्न चाहँदो रहेनछ, ठुलो घरमा बस्दा बस्दा दिक्क भएको मान्छे आएको नि, उसलाई त छाप्रो चाहियो, छाप्रो चाहियो, तर छाप्रोसँग सुरक्षा टाँसिँदो रहेछ, ऊ चाहिँ त्यो छाप्रोमा बसोस्, त्यो भनेको अहिलेको होमस्टे जसलाई भनिरहेछौँ त्यो त छाप्रैमा बस्ने हो नि, त्यो छाप्रोमा बस्नु उसलाई मजा लागेछ, किनभने उसले चाहिँ नि त्यो नपाएको जिन्दगी पाएको छ, बुद्धको लुम्बिनीमा छाप्राहरू त्यस्ता छाप्राहरू बनाउनलाई हामीलाई केले रोक्यो, गर्न सकिन्छ नि त, त्योभन्दा लगानी धेरै परेन, मैले लगानी धेरै नपर्ने किसिमको विषयवस्तु पनि हेरेँ। त्यसो भन्दाखेरि त्यसलाई क्याम्पसले अथवा चाहिँ युनिभर्सिटीले कुनैले चाहिँ ल लुम्बिनी बौद्ध विश्वविद्यालयले यो तरिका गर्ने, बुद्धको यो गर्ने, माउन्टेनियरिङ भनौँ न, अहिले पर्वतारोहण विश्वविद्यालय भनेर भन्ने चाहिँ चिन्तन आएको छ कर्णाली प्रदेश, कर्णाली प्रदेशमा अब त्यो पर्वतारोहण विश्वविद्यालयले चाहिँ पर्वतमा के सम्भावना छ त्यो किसिमको सम्भावना खोज्ने, त्यो सम्भावना खोज्ने किसिमको कुरो छ। त्यसको निम्ति सानो एउटा चाहिँ टेन्ट भनौँ न, एउटा पाल राखेर त्यो पालमा चाहिँ मान्छेहरूलाई सुरक्षा हुने किसिमको ढङ्गरङ्ग गरिदिने, माथिबाट सिसिटिभी राखिदिने, त्यसपछि गएर चाहिँ उसको सुरक्षाको कुराकानी गर्ने भएपछि के भयो र यो प्रक्रियामा हामी जान सक्यौँ भने विद्यार्थीहरूले के देख्छ भने सम्भावनै सम्भावना देख्छ। अनि विदेशमा जाँदाखेरिको अप्ठ्यारो पनि भनिदिनुपर्ने रहेछ, जस्तो विदेशी विश्वविद्यालय यहाँ आउँदाखेरि मैले सोधेको थिएँ एउटा विदेशी विश्वविद्यालयको नाउँ नभनौँ, उसले के भन्यो भनेदेखि $300 मैले प्रति विद्यार्थी पठाउनुपर्छ, $300 त हामीसँग कमायो त्यसले, विदेशीले पैसा कमाएछ बाबा, विदेशको डिग्री होइन तपाईँले पैसा तिर्याएछ भनेर भन्ने किसिमको उसको टाउकोमा हालिदिनु पऱ्यो। त्यसो भनिसकेपछि के भने त्यो पैसा हामी यहाँ ल्याउन सक्छौँ, त्यसो भएदेखि हामी विदेशीका कोर्सहरू चाहिँ टक्कै यहाँ पढाउँ भनेर भन्ने किसिमको अभियान चाहिँ चलाइदिनु पऱ्यो। र क्यारियर काउन्सिलिङको जुन कुराकानी भन्नुभयो, क्यारियर काउन्सिलिङको निम्ति चाहिँ विद्यार्थीहरूलाई जरुरी रहेछ, किनभने बाउले पनि पैसा पनि बाउले बाबुआमाले के भन्ने भयो भने पैसा तिमी नै हामी तिर्दिन्छौँ चिन्ता नमान भन्ने भयो, हाम्रो त कमाएर पढ्ने विद्यार्थी त कमै छन् नि, हामीसँग त कमाइदिएकोमा पढ्ने हो, बाहिर जाँदाखेरि विद्यार्थीले के खोज्यो भने म कमाएर पढ्छु भनेर भन्दै जाने, त्यो त जोखिम मोल्न खोज्यो। त्यसो भए हाम्रा बाबुआमाले चाहिँ तिमी क्याम्पस पढ्दैछौ अब कमाएर पढ्न थाल, कमाएर पढ्नको निम्ति यो उपाय छ भन्यो भने त त्यो क्याम्पस त मजै चल्दो नि, कमाउँदै पढ्दै गर्न पाउने खालको क्याम्पस हो यो भन्यो भने त सम्भावना छ भने यो सम्भावनाहरू चाहिँ छ। अहिले माननीय शिक्षा मन्त्रीज्यू पनि कतिपय ठाउँमा कमाउँदै पढ्दै गर्नुपर्छ भन्ने खालको चिन्तन अगाडि ल्याउनु भएको छ, त्यतातिर हामीले पनि ध्यान दिनु पऱ्यो। रक्षा बाबु समयको अन्तमा छौँ, छोटोमा मलाई यो भन्नु थियो आज
यहाँ कुरा उठान भन्ने त्यस्तो छ नि शिक्षामा के छ भने छोटो मण्डक छ भन्ने मेरो दृष्टिकोण के हो भनेदेखि नि अब यो शिक्षा सुधार्ने र गुणस्तर सुधार्ने र कसको जिम्मा हो भनेर भन्ने कुरामा टुङ्गो गरिदिनुपर्छ होला हजुर शिक्षा सुधार्ने टुङ्गो मेरो दृष्टिकोणमा शिक्षक बाहेकहरूको टुङ्गो लगाइदिनु पर्यो र उनीहरूलाई जवाबदेही पनि बनाउनु पर्यो भन्नु पर्यो अब सरकारले भनिदिने के हो भने गुणस्तर भनेको यो हो यसको जिम्मेवार तपाईँ हो भनेर भनिदिनु पर्यो हजुर त्यो स्कुलको तहमा पनि क्याम्पसको तहमा पनि विद्यार्थीलाई के भन्नु पर्यो भनेर भने तपाईँ पढेर पनि खानुपर्छ गरेर पनि खानुपर्छ पढाइ र गराई जोड्नुपर्छ गराई र पढाइ जोड्नुपर्छ त्यसको निम्ति तपाईँको चिन्ता नहोस् तपाईँले चाहिँ पढ्नु यति दुईवटा काम गर्न सक्यौँ भने हजुर हामीले त बाटो निकाल्न सक्छौँ हजुर मलाई विश्वास छ हस् डाक्टर साहब यो सरको व्यस्तता थियो यद्यपि हाम्रो स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यसको लागि हाम्रो स्टुडियोको तर्फबाट डाक्टर साहबलाई विशेष धन्यवाद दिनुभयो मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु हस् दर्शक समयको अन्तमा छौँ विशेष गरी शिक्षामा सुधार ल्याउनको लागि कसको जिम्मेवारी के हो भनेर टुङ्गो लगाइदियौँ भने मलाई लाग्छ त्यहाँ शिक्षामा सुधार आउँछ यो महत्त्वपूर्ण भनाइका लागि आजका अतिथिज्यूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छौँ हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन धन्यवाद